नमस्ते, स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइट मा। हरेक आमा बाबाको एउटै सपना हुन्छ, त्यो हो आफ्नो छोरा छोरी पढुन, बढुन अनि सफल व्यक्ति बनुन्, यस्तो सफलता प्राप्त गरुन् कि जीवनमा मात्र होइन अन्तसम्म पनि यो जीवन पछि कुनै अर्को जीवनमा प्रवेश गरेपछि पनि त्यो नाम सदैव रहिरहुन्। इट सुड बिकम ए पोजिटिभ नेम द्याट सुड be very, very inspirational for any youth, any person pursuing that particular career or life. It is not easy, but it is easy if you think positively and if you know what you really want in life. First and most important thing is honesty. Are you honest with your family? If you are, then you dedicate a lot of time. तपाईँको त्यो समय, तपाईँको त्यो परिश्रम र तपाईँको त्यो मायाले ती नाना साना साना बालकहरू एउटा अवस्थामा आउँछ, पढेर डिग्री हासिल गर्छ, डिग्री हासिल गरेपछि कार्यरत हुन्छ, त्यो कार्यक्षेत्रमा प्रवेश गरेपछि देन दे बिकम समथिङ इन लाइफ। लेट्स वाच दिस प्रोफाइल। आई क्यान प्राउडली से इट्स एन अनर टु ह्याभ सच people on Black and White. Laganshilta. Namaste sir, swagat sa Black and White mein yahalai. Namaste. Can I shake hands with my guru, mero our patron, whatever. Thank you. Yeah. And namaste, namaste Captain Subhash Rizal. Captain, namaste. Captain Ganga Prasad Rizal, Captain Subhash Rizal. Honor to have you on Black and White. Thank you. Sir, aafai pani euta karmat karmachari, euta parishta kaptan Nepal Airlines. त्यहाँ पनि प्रशिक्षक, भेरी टप एडमिनिस्ट्रेटर एन्ड वान अफ द टप मोस्ट एडमिनिस्ट्रेटर भनेर होइन सबले मानेको व्यक्ति हुनुहुन्छ। छोरा एयरबस कमान्डर, योभन्दा अगाडि 757, त्योभन्दा अगाडि ट्विन अटर, डिसिपीदेखि लिएर भएभरको डिग्री हासिल, कसरी यस्तो सबै सरको भिजनमा आयो छोरा चाहिँ यस्तो हुनुपर्छ भनेर? सर बनाउने म होइन, बनाउने त माथि हुनुहुन्छ है, हामी त चाहिँ इच्छा गर्ने मात्रै, त सबैको चाहिँ इच्छा फुलफिल चाहिँ हुन्छ, कसैको हुँदैन पनि, भगवान् चाहिँको कृपाले गरेर हाम्रो इच्छा चाहिँ भगवान्ले पूर्ण गरिदिनु भयो। तर यसमा तमाम कुरो सबैको मेहनत छ। यसमा के छ भनेदेखि घरमा केटाकेटीको चाहिँ फ्युचरको बिल्डर चाहिँ स्वास्थ्य मान्छे, सबैभन्दा ठुलो आमा, शब्द आमा नै अति मिठो हुन्छ होइन सर? एक्ज्याक्टली, आमाको प्यारो सुभाष मात्रै प्यारो कि अरूहरू पनि प्यारो? सबैजना। कस्तो लाग्छ? मलाई गर्व फिल भइरहेको छ। आफ्नो भाइहरूले पनि युनिफर्म लगाएर हिँड्दाखेरि? डेफिनेटली, मलाई जहिले पनि मैले जब भनिहालेँ बुवा मुवाको जुन आशीर्वाद भयो, मेरो भाइहरू दाहिने र देब्रै बसेर हामीहरूले जुन यो टास्क छ हालसम्म यहाँसम्म आइपुग्ने जुन हामीले एउटा टिमवर्कमा आएका छौँ, यो सबैको देन हो। आउने दिनहरू के के छ? आउने दिन मेनी थिङ्स, आफ्नो अब आई एम स्टिल यङ, फ्यामिलीकै भनौँ होइन, त्यसपछि आई हेभ टु लर्न, आई एडमायर यु हाउ यु म्यानेज युर टाइम, यस, सो त्यसबाट मैले लेसन लिनु छ। थर्ड, एनएसए इज गोइङ अन क्राइसिस, सो मेरो आफ्नो कुनै पार्ट भनौँ, अब म त्यसमा केही काम लाग्छु भनेदेखि त्यहाँ दिनु छ मेरो टाइम। तर तपाईँले त धेरै समय दिइसक्नु भएछ नि त्यहाँ, दिएको छ, अझै पुगेको छ, अस्ति स्वर्ण पदक पनि दिनुभयो, बधाई छ। अब स्टार्ट भएको छ, आई जस्ट बिगेन नाउ, सो लाइफ इज अगेन स्टार्टिङ, यस। नेपालको एभिएसनको कुरा गर्दा छोटकरीमा के भन्न सक्नुहुन्छ, कस्तो छ? च्यालेन्जिङ छ, सिम्पल वर्डमा यो धेरै सुधार ल्याउनु पर्नेछ, चाहे त्यो एभिएसनकै कुरो गरौँ, एयरलाइन्सको भन्दा पनि, किनभने एभिएसन भन्ने बित्तिकै एयरलाइन्स पनि आफै आइहाल्छ, अपरेटर प्राइभेट अपरेटिङ अथवा नेपाल एयरलाइन्स, त्यसै कारणले हामीहरूले चौतर्फी सुधार गर्नु जरुरी छ। गभर्मेन्ट सेफ्टीमा पनि काम गरेको गरेँ, मलाई अपर्च्युनिटी दिनुभएको थियो, त्यो अघि जुन इम्प्रुभमेन्टको लागि चौतर्फी विकास गर्नुपर्ने कुरा आयो,
चौतर्फी विकास गर्नको निम्ति पूर्वाधारहरू के छन्? फर्स्ट हामीहरूले अतीत मा हाम्रो सिनियरहरूले जुन गरिदिनु भएको छ त्यसलाई एप्रिसिएट गर्नुपर्छ, होइन, उहाँहरूलाई धन्यवाद दिनुपर्छ। अब टाइमले च्यालेन्ज गरेको छ, टेक्नोलोजी चेन्ज भएको छ, न्यू टेक्नोलोजी हेज कम, त्यसले गर्दाखेरि अहिलेको परिप्रेक्ष्यमा धेरै सुधार गर्नुपर्नेछ र मैले साँच्चैकै भन्नुपर्दाखेरि नयाँ प्लानिङबाट सुरु गर्नुपर्नेछ, पुरानोबाट हुँदैन। त्यो धरातलबाट नै माथि आउनुपर्ने, यस, द रियालिटी, रियालिटी बेस अफ द फ्याक्ट, यस, होइन सर? सरको अनुभवले के भन्छ सर अहिले? आरएनसीलाई म तिनवटा फेजमा चाहिँ चलिराख्छु। एउटा बिगिनिङको फेज 1958 यसको इस्टाब्लिसमेन्ट भयो, एउटा डकोटाबाट स्टार्ट भएको एयरलाइन्स हो यो। त्यो एउटा डकोटा पनि आई थिङ्क चाहिँ केहीलाई मात्रै थाहा होला, राजा पूर्व राजा त्रिभुवन दिल्लीबाट चाहिँ स्वदेश फर्किँदाखेरि इन्डियाले चढाएर चाहिँ पठाएको एयरक्राफ्ट, एन्ड इट ह्यापन्ड विथ द 7 एयरक्राफ्ट चाहिँ इन्डियाले हामीहरूलाई चाहिँ उसमा दियो, अनुदानमा दियो, एन्ड वी स्टार्टेड विथ द्याट ओन्ली वन एयरक्राफ्ट। आरएनसीले आफ्नो उन्नतिको सिँढी माथि चढ्दै गयो र हामीसँग 8 डकोटा भयो एउटा फेजमा। एउटा चाहिँ डकोटा त्यो थियो, 3 डकोटा हामीहरूलाई चाहिँ अमेरिकन सहयोगको रूपमा आयो र त्यो 4 डकोटा पछि 4 डकोटा आफ्नै चाहिँ मेहनत आफ्नै चाहिँ उल पैसाबाट 4 फेरि थपेको आरएनसीले। मैले यो यसको प्रोग्रेसनको यसरी लिनुपर्छ है, अहिलेको दुर्गति र त्यो बेलाको उन्नतिको केही त आधार छ, केही त तत्त्व होला भनेर सबैले बुझ्नुपर्ने कुरा भएको हुनाले म यो कुरो चाहिँ भन्छु। म यहाँ सरलाई एकछिन रोक्छु किन समय भएको छ ब्रेक, देन आई हेभ टु लेट यु गो अफ अल्सो बिकज वी हेभ अनदर स्पेसल गेस्ट हियर। जाँदा जाँदै वुड यु लाइक टु से एनीथिङ? डेफिनेटली लट अफ थिङ्स आर रिमेनिङ, हामीहरूले गर्नु बाँकी छ, वर्क टुगेदर, वी हेभ टु वर्क टुगेदर, एन्ड टुगेदर वी क्यान। थ्याङ्क यू सो मच सुभाष फर बीइङ अन ब्ल्याक एन्ड व्हाइट, आई रियली इन्जॉय, थ्याङ्क यू। वान डे वी विल डेफिनेटली सिट टुगेदर and we'll talk a lot more about the aviation in Nepal. Definitely. It's time for a short break. Do stay back and I'm going to come back with another exciting guest along with Sir Ganga Prasad Rizal. Swagat chha yahanlai feri pani Black and White ma masang hununcha Captain GP Rizal. Aba Captain Siddhi Rizal. Welcome on board. Thank you. Thank you, Vijay. Very good, thank you. RA205207415, what do you think it is? This is black and white. Thank you. New York bada aunu bhayo tapai. Hajur. Biman chalak. New York ma pani gara time time ma udairanu bhayo cha. Hajur. License current cha. Hajur. Euta samay ma daju bhai sanga kaam garda kasto feel bhayo? Daju bhai haru sanga euta hurkida khere nai hamero tyo euta aviation ko background ma bua pani pilot captain hunu bhayeko hunale tyo background ma hurkyau. दाजुभाइसँग बुवा पनि एक किसिमको आइडल नै हुनुभयो, त्यसपछि दाई पनि पाइलट हुनुभयो, अनि त्यो देख्दाखेरि आफ्नो एउटा ब्लडमै पनि भएको जस्तो फिलिङ भएको हुनाले त्यही नै हामीले त्यही नै डाइरेक्सनतिर लाग्यो हजुर। अनि जतिसुकै अरूतिर डाइरेक्सनमा जाँदाखेरि पनि आखिरमा त्यो वेभले चाहिँ यतातिरै लिएर आकाश राखेको हजुर। अहिले अब कलेज जाने बेला भयो, लास्ट फ्यु इयर्सदेखि एकदमै हेल्थ कन्सियस पनि भएको छ र हुनु पनि पर्छ, त्यही भएको हुनाले ऊ इज मोर इन टु इट्स अ डिसिप्लिन। व्हाई डिड यु लिभ आरएनएसी देन एन्ड वेन्ट अब्रड? आरएनएसी जोइन गर्ने एउटा हाम्रो अब्जेक्टिभ नै थियो, एउटा नेसनल एयरलाइन्समा सबै एकैचोटि काम गरेर एउटा हिस्ट्री बनाऊ भन्ने, र जुन हामीले एचिभ पनि गऱ्यौँ र आरएनएसीमा निकै वर्ष काम गरेर गरिसकेपछि अलिकति चेन्जको एउटा महसुस भयो मलाई, पर्सनली कुनै ग्रोथ पनि भइरहेको मैले नोटिस महसुस भएन, र कुनै प्लान र एउटा अब्जेक्टिभ बिना नै एयरलाइन्स रन गरेको जस्तो मलाई फिल भयो, र मैले आफूले त्यो बाटोमा कन्टिन्यू गर्ने कि अथवा अब अलिकति आफूले एउटा चेन्ज गरेर अरूतिर लाग्ने भनेर मैले हजुर न्युयोर्कमा हुनुहुन्छ हजुर, रमाइलो छ।
रमाइलै छ त्यो पनि आफ्नै किसिमको च्यालेन्ज छ तर मैले एभिएसनलाई कहिले पनि चटक्कै छोडिनँ म अहिले पनि रिक्रिएसनल फ्लाइङ गर्छु आफ्नो लाइसेन्सहरू करेन्ट राख्छु बच्चाहरूलाई लिएर जान्छु उनीहरूलाई पनि नेपालमा जरुरत छ भने किन नआउने नेपालमा जब जरुरत छ क्वालिफाइड एउटा हाम्रो एउटा कुनै तपाईँ त प्रशिक्षक पनि होइन हजुर हामीलाई पढाउनु भएको थियो अलिअलि पढाइयो भन्नु पऱ्यो सबैलाई हजुर म बुढा इङ्ग्लिस स्कुलमा पनि पहिले टिचर भएर काम गरेको थिएँ त्योभन्दा अगाडि पछि गएर एबिएसमा म धेरै सिरियस भयो भने मलाई पनि पढाउनु भएको थियो है कुनै कुनै बेलामा यसो दाइ भाइमा बसेर डिस्कस ठुलो सानो हुँदैन हजुर हुँदैन विद्यालय कुरामा नेभर सानोको पनि विद्या धेरै हुन्छ त्यो हामी जहिले पनि स्वीकार्छौँ सरलाई त गद गद भइरहेको होला भर्खर अगाडि चेटो छोरा अहिले आएर माइलो छोरासँगै बसेर गफ गर्दै हुनुहुन्छ गद खुसी भनेको कुरो स्वाभाविक हो यसो इट्स अ इट्स अ ह्युमन चाहिँ नि फ्याक्ट ह्युमन नेचर होइन तर अगेन एन्ड अगेन आई रिपिट द सेम थिङ चाहिँ नि यो भगवान्को चाहिँ नि देन हो लीला हो कसले के बनाउने कसलाई के बनाउने सर यु कम फ्रम अ भेरी भेरी साहित्यिक परिवार यस कालीप्रसाद रिजालज्यू हैन एजुकेटेड फ्यामिली डाक्टर भोला रिजाल डाक्टर जिष्णु प्रसाद रिजाल लट अफ डाक्टर्स Wow, fantastic. And of all the people, you all turn out to be pilots. Why so? Pratyekko life ma chani euta inspiration, euta ghatna chani auncha. Ma mero life ko bada secret, dherai nai chani secret kuro disclose gardai chu. Sir. Ma ekpalta chani yo British recruitment sector ma chani u huna gaye. आई वान्टेड टु बी अ ब्रिटिस आर्मीमा अनि म एउटा फेक नेमले सरोज कुमार राईको चाहिँ नेमले म त्यहाँ भर्ना पनि भएँ सरोज कुमार राईको नेमले भर्ना पनि भएँ आई स्टार्ट चाहिँ जस्ट गेटिङ अल काइन्ड अफ ट्रेनिङ है र त्यहाँ मेरो चाहिँ एउटा राम्रो चाहिँ मित्रता त्यहाँको चिफ मेजर मिलिनसँग भयो यु वर द चिफ अफ द्याट चाहिँ धरान कन्टोनमेन्ट अनि हि युज टु कम टु काठमाडौँ टाइम टु टाइम एम्बेसीमा उनीहरूको काम कस्तो होला अनि उसले मलाई चाहिँ यति माया गर्थ्यो म एउटा चाहिँ अब त्यो के भन्छ रिक्रुटमेन्टको चाहिँ एउटा क्याडेट तैपनि बिकज अफ माई भोकाबुलेरी बिकज अफ माई स्पिकिङ बिकज माई चाहिँ अब उसले मलाई चाहिँ बडा राम्रोसँगले एउटा फ्रेन्ड्सको जस्तो ऊ गर्यो र हि टु टेक मी टु द एयरपोर्ट टु विराटनगर इट वाज ओल्ड एयरपोर्ट जोगमुनि र विराटनगरको बिचमा चाहिँ नि त्यो ग्रासको चाहिँ नि एयरपोर्ट थियो र त्यति बेला चाहिँ नि डकोटा फ्लाइङ गर्थ्यो मैले त्यहाँ चाहिँ नि पाइलटलाई चाहिँ नि क्याप्टन र को पाइलटलाई चाहिँ नि डकोटाबाट झरिरहेको देखेँ चाहिँ नि हाम्रो ग्रेट पाइलट चाहिँ नि क्याप्टन किङ रियली बिकेम फेमस इन नेपाल नट ओन्ली इन नेपाल होइन हो उहाँको चाहिँ धुली खेलमा क्रासमा चाहिँ भयो एनिवे द्याट वाज अ भेरी स्याड पार्ट अनि उहाँलाई देखेँ मैले त्यहाँपछि सेकेन्ड द को पाइलट वाज क्याप्टन यमल सिंह एन्ड हि इज अल्सो माई इन्सपिरेसन चाहिँ दुईजनालाई देखेपछि चाहिँ देन इट केम इन माई माइन्ड चाहिँ म त्यति बेला चाहिँ एसएलसी पास भइसकेको अनि फेरि पाइलट किन नभन्ने त्यसपछि चाहिँ मलाई त्यो चाहिँ सिपाही या चाहिँ ब्रिटिस आर्मीको मोह र एट्र्याक्सन चाहिँ छुटेर देन आई वान्टेड टु बिकम अ पाइलट कमिङ ब्याक टु यू What are your plans short because we are running out of time tell me aba ki nepal ma aile pani aundai khari maile yo notice gare ki aviation ma ajhai dherai garna baki cha naya naya technology introduce hudai cha ekdamai ramro kura ho thyo tara tesko sath sathai euta most important aviation ma ke huncha bhane training ra discipline euta aviation bhaneko ekdamai very much discipline bhako field ho teta tira pani alikati focus garnu parne jod Thank you so much, Sudhin. I would love to talk to you again. Like sure. I told Subhas, we're definitely going to talk again. Thank you. I have another special guest going to come here and join us. Stay back with Black and White. It's getting very interesting. स्वागत छ यहाँले फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा इट्स गेटिङ सो इन्ट्रेस्टिङ वेलकम अन ब्ल्याक एन्ड व्हाइट श्रवण थ्याङ्क यू सो मच क्याप्टन श्रवण रिजाल आई टक टु यु इन अ वाइल सर इतिहासको कुरा गरौँ न डकोटादेखिको गिभ इन शॉर्ट स्पेस छोटोमा भन्छु डकोटा हामीले आठवटा पार्यौँ
त्यसपछि चाहिँ एब्रो ल्याइयो, त्यसपछि चाहिँ फोर्ड फ्रेन्डसिप ल्याइयो, अनि त्यसपछि नि हामीहरू ट्विन अटरमा प्रवेश गऱ्यौँ। र ट्विन अटरमा एकैछिन चाहिँ म यसलाई थोरै भन्छु, ट्विन अटर बिकेम ए बुन फर आवर नेसन। हामीहरूको नेसन वी रियली प्रुभ इन वर्ल्ड है। र अझै पनि हामी ट्विन अटर फ्लाइ गर्दैछौँ, अब यसलाई यहीँ राखौँ। ट्विन अटरले के गर्यो चाहिँ नेसनको ग्रोथको निमित्त चाहिँ के गर्यो, सोसियो इकोनोमिक ग्रोथ अफ द नेसन वाज टोटली डिपेन्डेन्ट अन द अपरेसन अफ ट्विन अटर। एन्ड आई विल कम इन द नेक्स्ट फेज चाहिँ त्यसपछि हामी 7-7 र विन एक्सपेन्सनको चाहिँ फेजमा आयौँ। त्यो 7-7 हामी चाहिँ हङकङ गयौँ, हामी चाहिँ सिङ्गापुर, ब्याङ्कक, अनि ढाका, मालदिभ्स, कोलम्बो एन्ड बर्मा, ऑल दि सेक्टर्स। इन्डियाको त कुरै नगरौँ, चाहिँ हामीहरू कलकत्ता, दिल्ली, बम्बईहरू गऱ्यौँ। 7-7 फेज पछि के भन्यो हामीहरूलाई जेट एजमा चाहिँ हामी आयौँ 7-7। देन आफ्टर द्याट 7-5-7 भन्छु, यो द्याट वाज अ भेरी भेरी सोफिस्टिकेटेड एयरक्राफ्ट एट द्याट टाइम। 88-89 टाइममा एज अ कन्ट्री लाइक नेपाल ले 7-5-7 किन्ने भनेको कुरो नै चाहिँ मान्छेलाई थिएन। इट वाज रियली चाहिँ उनीहरूलाई अमेजिङ चाहिँ द अमेरिकन्स। हामीहरू जब ट्रेनिङमा गयौँ, दे टु आस्क ओ यो कन्ट्री इज बाइङ 7-5-7, इट इज अ भेरी हाइटेक एयरक्राफ्ट, एन्ड हु इज गोइङ टु फ्लाई यो एयरक्राफ्ट, त्यसरी सोध्थे हामीले। र विजयमा एउटा कुरो भन्छु, धेरै धनी नेसनहरूले धेरै चिनी 7-5-7 किने होला, कसैले 100 किने, कसैले 50 किने, होइन। त्यसपछि चिनी हामीको ले 2 किनेको एयरक्राफ्ट अझसम्म यो नेसनको धरोहरलाई जस्ताको तस्तै अपरेटिङ चिनी कन्डिसनमा राख्ने पाइलटको चिनी मलाई लाग्छ चाहिँ सबै नेपालीले गर्व गर्नुपर्छ। सबै नेपालीले गर्व गर्नुपर्छ। र अर्को पनि एउटा कुरो के छ भने, यही 7-5-7 कारणले हामी वर्ल्डमा आफ्नो विङ एक्सप्यान्ड गर्नलाई चाहिँ हामी सफल भयौँ। क्याप्टन चौहान, वेलकम अन बोर्ड अगेन। थ्याङ्क्स अ लट, थ्याङ्क यू। ब्ल्याक एन्ड वाइट एयरक्राफ्ट, ब्ल्याक एन्ड वाइट। तपाईँ त असाध्यै व्यस्त हुनुहुन्छ, कहिले फ्रान्स पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, अहिले यु आर भेरी भेरी मच पार्ट अफ द इन्डक्सन अफ एयरबस 320। फ्रम द भेरी बिगिनिङ यो इभ्यालुएसनदेखि लिएर कस्टमाइजेसनदेखि लिएर पछि फेरिमा पनि इन्भल्भ हुने अपर्च्युनिटी पाएँ एज अ फ्लायर आउँछ एज अ फ्लायर ओन्ली वान नेपाल। इट वाज सेन्टिमेन्टल फर मी अल्सो, किन भन्दाखेरि नेपालको दुइटै एयरबस एयरक्राफ्ट नेपाली पाइलटले ल्याउन पाएँ, एक नम्बर। दोस्रो नम्बरमा एट द्याट टाइम वेन द एयरक्राफ्ट वेन अनफर्चुनेटली नेपाल इज अन्डर द ब्ल्याक लिस्ट अफ EU, नेपालीज रजिस्टर्ड एयरक्राफ्ट युरोपमा नेपाली पाइलटले लिएर आउँदा इट वाज क्वाइट सेन्टिमेन्टल फर मी, बट आइ एम प्राउड अफ द्याट। सो यु आर सो बिजी। हाम्रो ब्ल्याक एन्ड वाइट एउटा कुरा भनिदिनुहोस् न त, एयरबसको विरोधमा पनि धेरै मान्छेहरू उठाएछ, बोइङको विरोधमा पनि यो विरोध गर्ने त हाम्रो एउटा सिस्टमै भइसक्यो। अन्त यसको फ्युचर कस्तो छ त एयरबसको माथि भनौँ न? संसारले अहिले सबभन्दा बढी चुज गरेको एयरक्राफ्ट हो एयरबस। विमान चालकहरू पनि पाइँदैन, गाह्रो छ पाउनको लागि, गाह्रो छ, धेरै गाह्रो छ। भनेपछि त्यस्तोको विरोध गर्नुको पहिला सुरु आफूले विरोध गर्नुभन्दा अगाडि आफूले स्टडी गर्नु पऱ्यो, के कुरामा विरोध गरेदैछु भनेर वर्ल्डको स्ट्याटिस्टिक्स लिनु पऱ्यो, त्यसपछि मात्र विरोध गर्दा फेरि अलिकति ठिक होला जस्तो लाग्छ। खालि विरोध गर्नको लागि विरोधको निम्ति मात्रै गरेर तपाईँहरूको फ्यामिलीमा त 3 छोरा विमान चालक, अल मेल विमान चालक इन्क्लुडिङ बुवा, होइन? हजुर। अब आउने पिँढीहरू चाहिँ के नि, इट्स अप टु देम, क्यान से एनिथिङ। यो त रुटमै जानु भयो। मैले पछि बिगिनिङमै भने, माई सेल्फ अनि मेरो वाइफले कहिले पनि छोरालाई पाइलट बनाउन हामीले चाहेनौँ, तर चाहिँ उनीहरू इट ह्यापन, हि इज एन इलेक्ट्रोनिक कम्युनिकेसन इन्जिनियर, अनि सुदीप चाहिँ कम्प्युटर सफ्टवेयरको इन्जिनियर, अनि सुभाषलाई पनि हामीले ब्यारियर लगाएको थियौँ, आइएससी पास नगरिकन चाहिँ जान पाउँदैन भने, अदरवाइज द्याट टाइम चाहिँ म्याट्रिकुलेसनबाट जान्थे। यो हामीले ब्यारियरको निमित्त राखेको थियो, बट दे बिकेम अ पाइलट। तर अबको जेनेरेसनमा पनि हामी भन्छौँ चाहिँ नि पाइलटहरू, तर अब सुभाषको चाहिँ नि छोरा, मेरो नाति, उसलाई चाहिँ नि जतिसुकै गरे पनि के भन्छ भन्यो भने पाइलटले भन्छ,
He is just 6 years old, but I won't stop now. Yes. I will realize gare, I will never stop. Okay. What about you now? Tell me. How about kids' future plan? Plans when I go. I live in every day around 2 hours at the study course. Kiko lai on the ferry, there are so many things to do. Aviation mapani, Nepal ke aviation mapani. There are so many things. Hami bharkhar sikdai chhau jasto lagcha. World standard ma aunuko lagi. World standard ma aunuko lagi, je je garnu parne. Standard operating procedure, SOP. SOP, yes. Biggest part, right? Yeah. And good CRM. Everything is CRM. Everything is CRM. You feel good when you're, whenever you look at yourself when you're inside the cockpit. Yes, I feel good. I feel very gifted, very proud of whatever I've done till now. On behalf of two of your brothers, I would like to sincerely say something to your father for making you what you are, you three are, on Black and White. I would like you to say something to your father right now. Thank you, Anand. That will be a very small word. Okay. What are the things that you would like to explain? So it's just a hug then. Okay, father. Oh my God. See, I love when people do this, you know. Thank you so much for being on Black and White. Sir, thank you so much. I'd like to give you 1 minute. Yeah, yeah. Look at the camera in front of you and say something, then I'll close the show. Ma Nepali yongs, keta keti sabai ko nimta. Euta kuro mera aphano very man ko kuro din ma bhanna chahanchu. Sir. सफलताको चाहिँ कुञ्जी सफलताको रहस्य के हो काम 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 वर्क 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 विजय सिन्सियर काम नै सफलताको सबैभन्दा ठुलो चाहिँ एउटा कुञ्जी हो हैन साँचो साँचो हो र यसको निमित्त म प्रमाण दिन्छु प्रमाण के भने देखि चाहिँ अहिले अमेरिकामा ले बेस्ट ब्रेन युज गर्छ America has become the world power. Oil hamro chini tamam young generation her Qatar jancha, Saudi jancha, Malaysia jancha, ra maile chini yo chini dekheko chu yo arab muluk balua ra mato dekhin siwa kai thiyena. Aile kosko mehnat le, kosko kaam le, chini yatro chini economic yatro high usma chini Nepali ko. Nepali ko, Nepali ko kaam le garda chini उनीहरूको चाहिँ इकोनोमिक खुब चाहिँ ग्रोथमा चाहिँ पुग्यो र हाम्रो चाहिँ नेपाली देशमा बसेर के काम नगर्ने के काम नपाउने यो एउटा ठुलो विडम्बना यसलाई हामीले रोक्नै पर्छ यसलाई हामीले रोक्नै पर्छ थ्याङ्क यू सो मच फर बिङ अन ब्ल्याक एन्ड वाइट सर म हात जोडेर प्रणाम गर्न चाहन्छु विजय जाँदा जाँदै म एउटा चाहिँ प्रेजेन्ट विजयलाई गर्न चाहन्छु डोन्ट थिङ्क इट अ भेरी स्मल प्रेजेन्ट But make inspiration. You have to have to go to this place. You have Kailasko. Kailasko, sir. Oh, I've been there for two times. Fantastic. Sir, okay. Oh my God. You see this? Black and white mala kaile kai. Black and white nahi chha baba. Black and white praya jasto kasaile kitab kasaile afno lekh haru dine garchan. Sir le aaja mala jun kura dinu bhayo ni. I think this. I believe in God. I believe in faith. Yeah. So jana jandai. All I want to say is, look, nothing is impossible. Tara, to make it possible also, you'll have to divide time. You have to divide your actions. You have to divide your work load. You have to divide a lot of things. It's called multitasking, but at the same time, you have to work in a group. Flying is easy when you work in a team. It's called CRM, Crew Resource Management, where you are in a loop. Tara, to loop, bhanda bahira niklini bittike, kasaiko temper, kasaiko irsa, कसैको खराबपनले त्यो जहाजलाई क्र्यास पनि गर्न सक्छ हालसालै एउटा कुरा निक्लेको थियो युरोपमा एउटा जर्मन पाइलटको कारणले होइन क्र्यास भयो तर त्यो जर्मन पाइलटको कारण कसरी भन्दाखेरि बुझ्ने मान्छेले त्यो क्यारेक्टरलाई बुझ्न सकेन बाह्र बजा त नर्मल लाग्यो तर त्यो नर्मल मान्छे हो कि होइन थाहा भएन यसको सही जाँचबुझ गर्ने जुन एरियाजहरू छ तथ्याङ्क लिने जुन निकायहरू छ त्यस्तो राम्रो बुझेर गर्ने हो भनेर शिक्षित विमान चालक शिक्षित परिवारबाट शिक्षित माहौलमा राखेर शिक्षित विमान चालक निकाल्ने हो भने यो देशमा भएको आज जति पनि घटनाहरूलाई हामीले पछाडि छाडेर युको ब्ल्याकलिस्टबाट पनि उम्कन सक्छौँ र त्यो सक्नको निम्ति हामीहरूलाई चाहेको छ क्याप्टन जिपी रिजाल जस्ता व्यक्ति व्यक्तित्वको गाइडेन्स
अग्रजहरूका गाइडेन्सले हामी जे पनि गर्न सक्छौँ. इतिहासलाई नबिर्सौँ, इतिहासले हामीहरूलाई जहिले पनि अगाडि बढ्ने बाटोहरूको मार्गदर्शन गराउँछ. पछाडि हामी जाँदैनौँ, तर पछाडिको सिँढीहरूलाई हामीले हेर्न सक्नुपर्छ. सो विथ द्याट नोट, डु स्टे ब्याक विथ ब्ल्याक एन्ड वाइट, कज आम गर्नु कम ब्याक विथ लट अफ पोजिटिभ थट्स, पोजिटिभ पिपल, पोजिटिभ आइडियाज लाइक दिस. एभ्री वेडनेसडे 8:30 अन इमेज च्यानल फर यु. अन्टिल देन, नमस्ते आचार्य एन्ड गुड नाइट.